हामी कपाल काट्न आइरहेको छौँ होइन हजुरको नाम भन्नु न राहुल ठाकुर ए कस्तो कट काट्नुहुन्छ तपाईँले तपाईँले कस्तो काट्नुहुन्छ त्यस्तै म फोटो देखाउँछु ल यस्तो फोटो ल ल फोटो देखाउँछु अनि सबैतिरको आएको छैन सबैतिर आएको छैन सबै लिन्छु म अहिले कपाल पुरै काटेपछि कस्तो फ्यासन मेरो कस्तो हो भनेर के लास्टमा Open eye, feel the waves cut through me, hypnotized by the sound. अब चाहिँ हाम्रो दाइले होइन पुरै काटिदिनु हो यस्तो खतरा भएको छ सेम भएको छैन त्यो माथि पिक्चरमा भएको छैन होइन अलि उता फर्किनु त भयो अब के ल ल ओके ओके सऊदी से आया हुआ है सोने का बिस्कुट चुरा दिए ये हमेशा हर वेले सोता रहता है ओके अब फेसबुकमा हाल्ने के जस्तै कि यो तपाईँले जुन अहिले गर्नुभयो नि त्यसको लागि तपाईँको कम्तीमा टाउको पनि धुनुपर्छ नि टाउको नधोएसम्म क्लियर देख्छ टाउको 100 रुपियाँमा धोइदिन्छ नधुने घरमा धुने हो टाउको त ल एन्ड गरौँ ल अब चाहिँ हामी फेरि अर्को टाइम होइन कति 1 महिना 2 महिनापछि फेरि आएर फेरि कपाल काट्ने काट्छौँ है त ल भाइ